हेलो एन्ड नमस्ते साथीहरू। आज मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। म यति बेला घरतिर जान लागेको पोखराबाट बाग्लुङ। यो हाम्रो हेम्जाको बाटो हो। आज मिठो भ्लग बनाउँछु भनेको है साथीहरू, तर घरमा यस्तो व्यस्त भयो कि केटाडीसँग है, सानो नानी छ, सानो नानीसँग व्यस्त भइ नै हालिन्छ। त तपाईँलाई थाहा छँदैछ नानीलाई के चाहिन्छ होइन, लुगा फाटा कपडादेखि लिएर चाहिँ उसले पिउने पानी होइन, बिचमा खुवाउनु पर्ने खाजादेखि लिएर सबै कुरा चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ। त्यही पनि तथापि अलिअलि व्यवस्था गरेर हामी बुढाबुढी बाइकमा र नानीलाई चाहिँ नानी आमासँग जान सक्ने भएकै छिन्, आमासँग गाडीमा पठायौँ र आज हामी धेरै लामो समयपछि हामी बाइकमा हिँड्दैछौँ। यसरी यो हामी अहिले हेम्जा सडकमै छौँ। हेम्जाको बाटो 4 लेनको एकदम राम्रो भएको छ साथीहरू। तपाईँहरू पोखराबाट बाग्लुङ या पोखराबाट मुस्ताङ कतै जाँदै हुनुहुन्छ भने पक्कै पनि यो बाटो देख्नुभएको छ। कुस्माको बन्जी जम्प होइन, यताका चाहिँ पर्यटकीय गन्तव्यहरू हुन्। बर्खा लागिसक्यो साथीहरू, तर पानी भने पर्याप्त मात्रामा परेको छैन। मलाई लाग्छ गाउँतिर जाने बाटो बिग्रेको छैन, तैपनि धेरै जसो पिच भइसकेको छ। अब जैदी खण्ड पनि अब कालीगण्डी कोरिडोर पिच भइसकेको छ, त्यहाँबाट अलिकति उक्लिने हो कच्ची बाटो। तैपनि खोलाहरू ठुलो भइसकेको छैन। अब बाटोमा पहिरो गएको छैन भन्ने नै सूचना पाएको छु मैले। अब हामी घरमा 1 हप्ता जति बस्छौँ कि भनेर त्यो प्लानले हिँडेका छौँ। हेरौँ साथीहरू, घरतिर गएपछिको भिडियो पनि अर्को भिडियो आउँछ नै। यो मेरो राइड गरेको भ्लग भनेको पहिलो हो, पक्कै पनि माया गरिदिनुहुन्छ। यति बेला हामी काँडे आइपुग्न लागेका छौँ। काँडेमा हामी एकछिन रोकिन्छौँ, गर्मी छ एकदमै। आहा, यहाँ आएपछि कति शीतल हो, छक परे हुन त बाइकमा चढ्दा त शीतलै छ, नत्र बाइकबाट यसो झर्ने भने यस्तो गर्मी छ। 2-4 दिन भयो पानी नपरेको पोखरामा पनि, नत्र पोखरामा त दिनदिनै पर्थ्यो। अचम्म भइरहेछ, बर्खा लागिरहेछ है, तर पानी पर्न सकेको छैन। अझ गाउँतिर त पानी परेकै छैन रे। अब के भन्ने, बर्खा लाग्यो, कोदो रोप्ने बेला भयो, धान रोप्ने बेला भयो। अब खोलामा मूल फुटेकै छैन, सर्सेकै छैन भन्छन्। अब के भन्ने, ल एकछिन यता रोकौँ है साथीहरू। पानी परेको छैन साथीहरू, किप हाइड्रेट है आफूलाई। एकदम धेरै पानी पिउनु होला, गर्मी छ। बाटोमा हिँड्दा पनि ख्याल गर्नु होला जहाँ कहीँ हिँड्दै हुनुहुन्छ। अब हामी बाइकमा आउनु त आइयो, मन भने छोरीतिर मात्र छ, आमातिर कहाँ आउनुभयो, कसरी आउनुभयो, छोरी रोइछिन् कि के गरेछिन्। पहिलोपटक हामीले यसरी हिँड्दैछौँ। अब सबै उता, अब हामी के भ्लग बनाउने। त्यही पनि अलिअलि क्लिपहरू छ, त्यही पनि अलिअलि गफ गर्न पाइएछ। जस अपडेट छ ठिकै छ। नानी सुतेछिन् अरे, एकैछिन सुतेर उठिसकेपछि पनि खासै मम्मी भनी छैनन् अरे। धेरै लामो बाटो छैन, कुस्मासम्मको 1 घन्टा बढीमा 1 घन्टाको हो। हामी यो अब लुम्लेतर्फ झर्दैछौँ साथीहरू। यो लुम्लेको बाटो हो, पोखरादेखि कुस्मा बाग्लुङ यतातिर जाँदाखेरि पहिला अलिक निकै राम्रो थियो बाटो, अहिले बिग्रिसकेको छ है साथीहरू। हुन त मान्छेलाई जति गरे पनि चित्त त बुझ्दैन, तथापि खाल्डाखुल्डी पर्ने धेरै होइन, यताउति बाटो बिग्रेको धेरै छ। तपाईँहरू आउँदाखेरि ख्याल गर्नुहुन्छ, यो लुम्लेको घुम्ती हो। हेर्नु, खाल्डाखुल्डीहरू पनि धेरै नै छन्। यो बिस्तारै अब पुर्दै जाला, अब यो काम हुँदै जाला। सडकको कामहरू नेपालमा नभएका होइनन्, राम्रो भइरहेको छ। तथापि हामी नेपाली भनेका धेरै आशा गर्छौँ, काम चाहिँ गर्दैनौँ भने जस्तै होला होइन त साथीहरू। अब हामी धेरै बेर छैन, हामी कास्की नयाँपुर आइसक्न लागेका छौँ। कास्की नयाँपुरबाट फेरि हामी लगत्तै कास्की जिल्लाबाट पर्वत जिल्ला हामी प्रवेश गर्छौँ। र साथीहरू एउटा कुरा भनिहालेँ है साथीहरूले, बाइक चलाउँदाखेरि अलिकति आफ्नो सेफ्टी सुरक्षा ख्याल गर्नु होला, धेरै स्पिड नहिँड्नु होला। म यो घुम्तीमा हो साथीहरू एकपटक दुर्घटना भएको, ठ्याक्कै यहाँ, ठ्याक्कै धन्न ट्राफिकले देखेर ठ्याक्क चाहिँ के भयो भन्दै आउनुभयो। अनि म उठेँ, बाइकबाट पल्टेको थिएँ त्यति बेला, धन्न केही भएको थिएन। अनि ट्राफिक सरहरूले उठाएर म हिँड्न सक्ने नै थिएँ, तर एउटा ढुङ्गाले अल्झाएर म लडेको साथी। यो ठ्याक्कै कास्की नयाँपुर पर्छ। यो नेपालको टुरिज्मको लागि एकदम अफ सिजन हो है, तर अहिले यति बेला इन्डियन टुरिस्टहरू यस्तो ठेल आइराख्नु भएको छ। यो एकदम खुसीको कुरा पनि हो समग्र हाम्रो यो गण्डकी प्रदेश समग्र नेपालको लागि पनि साथीहरू। आजको यो यात्रामा धेरै इन्डियन गाडीहरू देखिएको साथीहरू,
त्यही भएर यो कुरा राखेको है मैले। ल अब हामी कास्कीबाट पर्वत प्रवेश गर्ने लाग्यौँ। यो हाम्रो पर्वतको प्रवेशद्वार गेट हो, देख्न सक्नुहुन्छ। अब कुसमा पुग्न धेरै छँदै छैन साथीहरू, ठ्याक्क 20 मिनट। अझ छिटो चलाउनेहरूको लागि त 15 मिनटमा पनि पुगिन्छ, तर मैले भने एकदम ठिक्क चलाउँछु। 20 मिनट चाहिँ मलाई लाग्छ, 25 मिनट पनि लाग्न सक्छ है साथीहरू। एकदम मेरो चाहिँ स्लो छ राइड है, त्यही पनि माया गरिदिनु होला साथीहरू। यो चाहिँ पातिचौर हो। पातिचौरमा यति बेला हिँडिरहेको छु। घाम भने निकै छ, गर्मी निकै भइरहेछ। पानी एकपटक मात्र पिएँ, अब कुसमै गएपछि होला पानी पिउने। र यसरी यति बेला हामी कुसमा बजार प्रवेश गरेका छौँ। यो कुसमा बजारमा आउँदाखेरिको यो बाटो हो। यो बाटो भनेको निकै धेरै भइसक्यो। मैले पनि +2 यहीँ पढेको है। +2 पढ्दाखेरि बाटै सुरु गरेर त्यसपछि बनेको 2069, 70, 71तिर यो बनेको होला होइन, बन्न सुरु गरेको होला होइन। बन्न यसरी पिच भएर बिचमा गाडेन होइन। यति राम्रो चाहिँ पछिल्लो समय मात्र भएको। कति राम्रो भएको छ है, यो फुल पनि चट्ट मिलाएर काटेको, कति राम्रो भएको छ। अब हामी शिवालय चोक आइसक्यौँ। अब नातिनी बजे पनि पातिचौर आइसकेको छन्। अब एकछिन कुर्नै पर्ने हो, कुरेर झरेर त्यसपछि फेरि केबल कारमा पारी तरेर गाडी चाहिँ भनिसकेको। गाडीले रोक्न लागेर फेरि त्यहाँबाट गाडी छोडेर बल्ल हामी गाउँ जाने हो। अब एकछिन त कुर्नै पर्ने हो। लौ यो लाग्थ्यौ त्यहाँ, लौ लाग्थ्यौ त्यहाँ, त्यहाँ लाग्थ्यौ का? ए नलाग्ने, ल मैले लाग्थेँ नि त नि भाइ। यसले गर्दै कति ज्ञानी भएको नि, कति ज्ञानी भएको नि को हो? एउटाले झिक्दै फाल्ने, एउटाले झिक्दै राख्ने, फालेको राख्ने। यो निकालिदिउँ। त्यहाँ बस्न खोजेको हौ, त्यहाँ बस्न खोजेको हौ, हालिदिउँ। दाना भने ल अब जाऊ त नभन का, ल मलाई ताना भन का, मलाई ताना भन, मलाई ताना भन। त्यस्तो नगर के, ओइ ओइ ओइ।